सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई-लर्निङ चौतारीमा। आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ फोल्डर कसरी क्रिएट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। कम्प्युटरमा तपाईहरुले इजिली फोल्डर क्रिएट गर्न सक्नुहुनेछ। यो भिडियो हेरिसकेपश्चात यानि कि आजको भिडियोको शीर्षक रहनेछ हाउ टु क्रिएट फोल्डर्स इन कम्प्युटर एन्ड मोबाइल फोन। यानि कि आजको म यस भिडियोमा चाहिँ तपाईहरुलाई कम्प्युटरमा प्लस तपाईले आफ्नो स्मार्टफोनमा कसरी फोल्डर क्रिएट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौं। सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ मेरो कम्प्युटर स्क्रिनमा। अब म तपाईहरुलाई कम्प्युटरमा कसरी फोल्डर क्रिएट गर्ने भनेर सिकाउन गइरहेको छु। यानि कि हाउ टु क्रिएट फोल्डर इन कम्प्युटर भनेर आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। अब फोल्डर क्रिएट गर्नका लागि सबैभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भन्छ दिस फोल्डर इज एम्प्टी भनेर भनिरहेको छ। अब फोल्डर क्रिएट गर्न एकदमै सजिलो छ कम्प्युटरमा। यसको लागि यो जुन खाली भाग छ यहाँ तपाईले राइट क्लिक गरिदिनुस् है। तपाईले यतातिर यो साइडमा यो देखाइरहेको यो जुन फोल्डरहरु छ यसमा गएर राइट क्लिक नगर्नुस्। यतापट्टिको यो जुन के साइडको विन्डो छ त्यो विन्डोमा आएर राइट क्लिक गरिदिनुस्। त्यसपछि तपाईले यो न्यूमा गएर क्लिक गरिदिनुस् है। फेरि पनि म तपाईलाई भन्दै यो साइडको यो जुन माथितिर भन्दा पनि तपाईले चाहिँ सिधै के गर्ने राइट क्लिक गरिदिनुस्। त्यसपछि न्यूमा आउनुस्। त्यसपछि तपाईले फोल्डर भन्ने देख्दै हुन्छ, फोल्डरमा गएर क्लिक गरिदिनुस्। अब हेर्न सक्नुहुन्छ यसलाई न्यू फोल्डर भनिरहेको छ। यसलाई तपाईले मेटाइदिनुस् है, ब्याक स्पेस प्रेस गरेर मेटाइदिनुस्। अब यहाँ तपाईले फोल्डरको नाम हाल्न सक्नुहुन्छ। तपाईले चाहिँ मैले एउटा लगाए न्यूक्लियस एकाडेमी भनेर। यसरी तपाईले चाहिँ फोल्डर क्रिएट गर्न सक्नुहुन्छ है। अब त्यस्तै तपाईलाई फोल्डर क्रिएट गर्ने अर्को तरिका भनेको चाहिँ किबोर्डबाट तपाईले सर्टकट कीको पनि युज गरेर चाहिँ तपाईले फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। यसको लागि सिधै किबोर्डमा तपाईले कन्ट्रोल शिफ्ट प्लस एन लाई सँगै थिच्नुस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ न्यू फोल्डर भनेर भनिरहेको छ हैन। अब अघि जस्तै तपाईले यसलाई जस्तै ई-लर्निङ चौतारी भनेर तपाईले यसरी फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तरिका भनेको चाहिँ यहाँ माथि होम मेनुमा हेर्न सक्नुहुन्छ। होममा जानुभयो भने यहाँ पर न्यू फोल्डर भनेर भनिरहेको छ। तपाईले न्यू फोल्डरमा गएर क्लिक गरिदिनु भयो भने पनि जस्तै यसमा फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। मैले फोल्डर भनेर चाहिँ क्रिएट गरे हैन। यसरी तपाईहरुले चाहिँ कम्प्युटरमा फोल्डर क्रिएट गर्न सक्नुहुन्छ साथीहरु। अब म तपाईहरुलाई चाहिँ मेरो मोबाइल फोनमा चाहिँ कसरी चाहिँ फोल्डर क्रिएट गर्ने भनेर सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले चाहिँ अब यहीँबाट पनि तपाईले यो माई फाइल्स भनेर खोज्न सक्नुहुन्छ। यदि तपाईले माई फाइल्स भेटाउनु भएन भने यो सिरानमा यो मेनुको माथि मेरो हेर्नु भने यहाँ फाइन्डर रिसर्च भन्दै छ। त्यहाँ तपाईले चाहिँ माई फाइल्स भनेर तपाईले खोज्न सक्नुहुन्छ। त्यसपछि यहाँ गएर क्लिक गरिदिनु भयो भने माई फाइल्स भन्ने खुल्छ है। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ इन्टरनल स्टोरेज एसडी कार्डहरु देखाइरहेको छ। अहिलेको लागि चाहिँ म चाहिँ एसडी कार्डमा चाहिँ एउटा फोल्डर बनाउन गइरहेको छु। जस्तै एसडी कार्डमा यहाँ हेर्नुभयो भने हेर्न सक्नुहुन्छ यहाँ मसँग धेरै फाइलहरु रहेका छन्, फाइल र फोल्डरहरु। अब नयाँ फोल्डर बनाउन लागि सबैभन्दा पहिला मैले चाहिँ यो तीनटा डट रहेको छ त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ एउटा अप्सन देख्नुहुन्छ क्रिएट फोल्डर, त्यहाँ गएर क्लिक गरिदिनुस्। जस्तै यो फोल्डरको नाम अब के दिने भनेर हुन्छ। जस्तै लमान मैले चाहिँ यसलाई ई-लर्निङ चौतारी भनेर दिएँ। मैले ई-लर्निङ चौतारी भनेर मैले दिइरहेको छु। अनि सरी चौतारी अनि यति एकछिन पर्खनु ल। ई-लर्निङ चौतारी त्यति गरेपछि तपाईले क्रिएटमा गएर क्लिक गरिदिनुस्। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ ई-लर्निङ चौतारी भन्ने एउटा नयाँ फोल्डर बनिसकेको छ। र साथीहरु तपाईहरुले चाहिँ यसरी चाहिँ आफ्नो मोबाइल फोनमा फोल्डरहरु क्रिएट गर्न सक्नुहुन्छ। एकदमै इजी प्रोसेस रहेको छ। आशा छ तपाईहरुले जान्नुभयो होला। आज यस भिडियोमा मैले तपाईहरुलाई चाहिँ कम्प्युटर र मोबाइल फोनमा कसरी फोल्डरहरु क्रिएट गर्ने भन्ने कुरा सिकाएँ। अवश्य पनि तपाईहरुलाई यो भिडियोले मद्दत गर्यो होला भन्ने मैले अपेक्षा राखेको छु। फेरि यस्तै किसिमका काम लाग्ने भिडियोहरु लिएर अवश्य आउने छु। तर त्यो भन्दा पहिला यो भिडियोलाई अन्य साथीहरु समक्ष शेयर गरेर चाहिँ उहाँहरूलाई हेल्प गरिदिनु होला। कति साथीहरुलाई फोल्डर बनाउनमा समस्या भइरहेको हुन सक्छ। उहाँहरूलाई यो भिडियोले अवश्य पनि मद्दत पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु। फेरि अर्को भिडियोमा आउने छु। तबसम्मको लागि हस्त नमस्कार।